ल आज एउटा हामीले नयाँ टपिक पढ्न गइरहेको छौँ, द्याट इज द म्युचुअल इन्डक्सन। हुन त योभन्दा पहिलो क्लासमा हामीले सेल्फ इन्डक्सनको कुरा गरिसकेको छौँ, त्यसलाई एकचोटि रिक्याप गरौँ। के छ सेल्फ इन्डक्सनमा? एउटा सोलेनोइड लिएको थियौँ, एउटा सोलेनोइड लिएको थियौँ, त्यो सोलेनोइडमा हामीले एउटा सोर्स जोडेको थियौँ, ट्यापिङ, एउटा स्विच जोडेको थियौँ। यो ट्यापिङ स्विच जोड्ने बित्तिकै यहाँ फर्स्ट कुरा के हुन्छ भन्दाखेरि करेन्ट चेन्ज हुन्छ। हामीले कुरा गरेको थियौँ, फर्स्ट कुरा के हुन्छ, करेन्ट चेन्ज हुन्छ। यो ब्याट्रीबाट बग्ने करेन्ट मान 10 एम्पियरको करेन्ट बगिरहेको छ भने डाइरेक्टली 10 हुन भएर 0, 1, 2, 3, 4, 5, 6, 7, 8 यसरी जान्छ र करेन्ट चेन्ज हुन्छ। करेन्ट चेन्जको कारणले गर्दा म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड इन द क्वाइल इज जेनरेटेड, होइन? यसमा म्याग्नेटिक फिल्ड जेनरेट हुन्छ र करेन्ट चेन्ज भएको कारणले गर्दा यसमा म्याग्नेटिक फिल्ड इन द क्वाइल अल्सो के हुन्छ, चेन्ज हुन्छ, होइन? यही कुरा गरे। म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ भन्नुको मतलब यहाँ म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ भनेपछि म्याग्नेटिक फ्लक्सको कारणले गर्दा इन्ड्युस्ड इएमएफ अथवा इन्ड्युस्ड करेन्ट जेनेरेट हुन्छ। जस्तै सप्लाई गरेको करेन्टको डाइरेक्सन यो हो, यसरी करेन्ट बगिरहेको छ भने यसको कारणले यसमा म्याग्नेटिक फिल्ड यसरी जेनेरेट हुन्छ र म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ भने यो म्याग्नेटिक फिल्डको कारणले गर्दा यहाँ म्याग्नेटिक फ्लक्स लिङ्क भइहाल्छ। यदि म्याग्नेटिक फिल्ड चेन्ज भइरहेको छ भने म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुँदै जान्छ। म्याग्नेटिक फ्लक्स चेन्ज हुँदै गयो भनेपछि अकर्डिङ टु फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यहाँ करेन्ट इन्ड्युस्ड हुन्छ अथवा इएमएफ इन्ड्युस्ड हुन्छ र यो इन्ड्युस्ड इएमएफ जुन हुन्छ, जसरी करेन्ट यसरी बगिरहेको छ कोइलमा भने, करेन्ट यसरी बगिरहेको छ कोइलमा भने, यो हामीले सप्लाई गरेको करेन्ट हो भने यसमा जुन कोइलमा इन्ड्युस्ड करेन्ट जुन प्रोड्युस हुन्छ, यो इन्ड्युस्ड करेन्ट प्रोड्युस त हुन्छ तर यही करेन्टलाई यसले के गर्छ, अपोज गर्छ। यसलाई हामीले सेल्फ इन्डक्सन भनेको थियौँ, हो? त यो सेल्फ इन्डक्सन जसरी भयो, सेल्फ इन्डक्सनको यो पोइन्ट याद राखिराख्नु पर्यो, करेन्ट चेन्ज हुन्छ, म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ, म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, इन्ड्युस्ड इएमएफ अथवा इन्ड्युस्ड करेन्ट प्रोड्युस हुन्छ। यसको लागि हामीले सेल्फ इन्डक्सनमा हामीले डिस्कसन गरिसकेको थियौँ। अब हाम्रो टपिकमा आउँ, द्याट इज द म्युचुअल इन्डक्सन। म्युचुअल इन्डक्सनले के भन्छ भन्दाखेरि हामीले लेट अस सपोज एउटा क्वाइल लियौँ, ठिक छ, एउटा क्वाइल लियौँ, यो क्वाइल भइहाल्यो र यसमा एउटा सोर्स जोड दिउँ, ट्यापिङ स्विच जोड दिउँ, ठिक छ नि, स्विच नजोडे पनि यहाँ सोर्स जोड दियौँ र अर्को हामीले के गर्यौँ भन्दाखेरि अर्को क्वाइल यसैको हामीले नजिकमा राख्यौँ र यो क्वाइलमा हामीले एउटा ग्याल्भानोमिटर राख्यौँ। ग्याल्भानोमिटर भन्नुको मतलब हामीले थाहा छ कि ग्याल्भानोमिटर भन्नुको मतलब इट इज द इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द करेन्ट पासिङ इन द सर्किट अथवा डिटेक्ट गर्छ, स्मल एमाउन्ट अफ करेन्टलाई मेजर गर्छ। धेरै एमाउन्ट अफ करेन्ट छ भने मेजर गर्न सक्दैन, ब्रेक भइहाल्छ। यसको लागि हामीले कोइल ग्याल्भानोमिटरमा हामीले कुरा गरेको छौँ तर पनि हामीले अब त्यो यो कोइलको अरेन्जमेन्टलाई कि त यसरी राख्नु पर्यो कि त यसरी राख्नु पर्यो, जसरी पनि दुईवटा कोइल हुनु पर्यो, एउटा कोइललाई एक्स भनौँ, अर्को कोइललाई वाई भनौँ, यहाँ पनि एक्स भनौँ, अर्को कोइललाई वाई भनौँ। म्युचुअल इन्डक्सन बुझ्नु पर्यो है। म्युचुअल इन्डक्सन बुझ्नको लागि कमसे कम हामीसँग कतिवटा कोइल हुनुपर्छ, दुईवटा कोइल हुनुपर्छ र दुईवटा कोइललाई एकअर्काको नजिकमा राख्नु पर्यो। नजिकमा राख्नु पर्यो भने नजिकमा राखेपछि हुन्छ के, यो कोइलमा यदि म्युचुअल इन्डक्सन हामीले गराउनु छ यो दुईवटा कोइलमा भने यहाँको करेन्ट जुन हुन्छ नि, यो करेन्टलाई हामीले भेरिएबल बनाउनु पर्छ, भेरिएबल करेन्ट राख्नुपर्छ। भेरिएबल करेन्ट भन्नुको मतलब जुन करेन्टको भ्यालु हर हमेसा चेन्ज भइरहेको छ त्यस्तो करेन्ट राख्नुपर्ने हुन्छ।
जस्ते एक्जाम्पलको लागि हामी यहाँ एसी राख्न सक्छौँ, अल्टरनेटिङ करेन्ट राख्न सक्छौँ। एसी को म्याग्निच्युड जुन हुन्छ यो हर हमेशा चेन्ज भइराख्यो हुन्छ, हो कि होइन? भने पोलारिटी यसको हर हमेशा चेन्ज भइरहेको छ, यसको म्याग्निच्युड हर हमेशा चेन्ज भइरहेको छ, यसको डाइरेक्सन हर हमेशा चेन्ज भइरहेको छ। त हामीले एक्जाम्पलको लागि यहाँ एसी राख्न सक्छौँ। हालाकि योभन्दा पहिलो हामीले माइकल फ्याराडेको ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढेको छौँ र त्यसमा बेस्ड भएर एउटा डिभाइस पनि बनाएको छौँ, द्याट डिभाइस इज कल्ड एसी जेनेरेटर, र अर्को डिसी जेनेरेटर पनि। त्यस्तै यहाँ पनि म्युचुअल इन्डक्सन, हुन त यो माइकल फ्याराडेकै इन्डक्सन मेथड हो तर अलिकति फरक ढङ्गले यसलाई प्रस्तुत गरियो। त यो म्युचुअल इन्डक्सनमा बेस्ड भएको केही डिभाइसेसहरू हामीसँग छन् जुन कि धेरै इम्पोर्टेन्ट छन्, जस्तै ट्रान्सफर्मर भयो। ट्रान्सफर्मर धेरै इम्पोर्टेन्ट हाम्रो लागि छ किनभने हाइड्रो इलेक्ट्रिसिटीबाट, हाइड्रो पावर प्लान्टबाट जति एमाउन्ट, जति भोल्टेजको करेन्ट प्रोड्युस हुन्छ त्यो एमाउन्ट अफ करेन्ट हाम्रो घरमा आयो भनेपछि हाम्रो कुनै पनि इलेक्ट्रिकल एप्लिएन्सेसहरूलाई चल्न दिँदैन, सब पड्काइदिन्छ। त्यही म्युचुअल इन्डक्सनको बेसिसमा त्यो बनेको हुन्छ। अब त्यो ट्रान्सफर्मरको कुरा हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ नै, तर यहाँ म्युचुअल इन्डक्सनको कुरा हामीले बुझ्नु पर्यो। योभन्दा पहिलो भर्खर मैले रिक्यापमा बताएको थिएँ कि यदि कुनै क्वाइलमा करेन्ट फ्लो भइरहेको छ भने त्यो क्वाइलमा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। अच्छा, करेन्टको कारणले यदि म्याग्नेटिक फिल्ड जेनेरेट भइरहेको छ भने, यदि करेन्ट चेन्ज हुन्छ भने यहाँ म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन्छ। म्याग्नेटिक फिल्ड पनि के हुन्छ? चेन्ज हुन्छ, ठिक छ नि? यो करेन्ट चेन्ज कुन क्वाइलमा भइरहेको छ? एक्स क्वाइल, ठिक छ। म्याग्नेटिक फिल्ड पनि कुन क्वाइलमा चेन्ज भइरहेको छ? एक्स क्वाइल, बुझिराख्नु भएको छ? अब यहाँ जुन म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, मानौ यसको म्याग्नेटिक फिल्ड यसरी क्रिएट हुन्छ। अब यसको नजिकमा छ भने यहाँबाट पनि पास हुन्छ, यो कोइलबाट पनि पास हुन्छ, इट इज अबियस, ठिक छ, यहाँबाट पनि पास हुन्छ। यसलाई यसरी गर्न सक्छौँ हामीले, जस्तै यो कोइलमा म्याग्नेटिक फिल्ड जेनेरेट भयो भने यो एउटा म्याग्नेट जस्तो बिहेभ गर्छ भने म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी, म्याग्नेट लाइन्स अफ फोर्स यसरी, म्याग्नेट लाइन्स अफ फोर्स यसरी, म्याग्नेट लाइन्स अफ फोर्स, यो यसरी म्याग्नेट लाइन्स अफ फोर्सहरू जेनेरेट हुन्छ, ठिक छ नि? म्याग्नेट लाइन्स अफ फोर्स फिगरमा, आई एम भेरी ब्याड फिगर बनाउनमा, त्यही पनि यसलाई बुझ्नु पर्यो। त यहाँ आएर यदि यो यक्समा करेन्ट चेन्ज हुन्छ भने यो म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ। म्याग्नेटिक फिल्ड चेन्ज भयो भने म्याग्नेटिक फिल्ड जसरी जसरी चेन्ज हुन्छ त्यसरी त्यसरी नै यो म्याग्नेटिक लाइन्स अफ फोर्स पनि चेन्ज हुन्छ होला, हो कि होइन? त म्याग्नेटिक लाइन्स अफ फोर्स चेन्ज भयो भने हेरौँ, यही म्याग्नेटिक लाइन्स अफ फोर्स पास भएको छ यो नजिकको कोइलमा, वाई कोइलमा, भने म्याग्नेटिक लाइन्स अफ फोर्स चेन्ज हुन्छ भन्नुको मतलब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। भने वाई कोइलमा म्याग्नेटिक फ्लक्स जुन छ यो चेन्ज हुन्छ कुन कोइलमा? वाई कोइलमा। कुन कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ? वाई कोइलमा। जसरी यहाँ म्याग्नेटिक लाइन्स अफ फोर्स मान अहिले चारवटा छ, यहाँबाट पास भइरहेको छ चारवटा, म्याग्नेटिक फिल्ड चेन्ज भयो दुईवटा मात्र भयो, म्याग्नेटिक फिल्ड चेन्ज भयो पाँचवटा भयो, म्याग्नेटिक फिल्ड चेन्ज भयो दसवटा भयो, त्यो जति यसको म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ त्यतिवटा म्याग्नेटिक फ्लक्स पासिङ थ्रु दिस कोइल चेन्ज हुन्छ। अच्छा, म्याग्नेटिक फ्लक्स चेन्ज भयो भनेपछि नि इन्ड्युस्ड इएमएफ अथवा इन्ड्युस्ड करेन्ट जेनेरेट हुन्छ कुन कोइलमा? वाई कोइलमा, किनभने वाई कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेको छ। त हेर, हामीले करेन्ट कसमा दिएको छौँ? एक्स कोइलमा। हामीले करेन्ट कसमा दिएको छौँ? एक्स कोइलमा, भेरिएबल करेन्ट। म्याग्नेटिक फिल्ड कसमा जेनेरेट भएको छ? एक्स कोइलमा। तर म्याग्नेटिक फ्लक्स कसमा चेन्ज भयो? वाई कोइलमा। इन्ड्युस्ड इएमएफ कसमा जेनेरेट भयो? वाई कोइलमा। करेन्ट दियौँ हामीले एक्समा, इन्ड्युस्ड करेन्ट जेनेरेट भयो वाईमा। हेर, म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा छ। एउटालाई हामीले दियो, यसले कसमा ट्रान्सफर गरिदियो? अर्कोमा ट्रान्सफर गरिदियो। यस्तो किसिमको इन्डक्सन अफ द करेन्ट अथवा इन्डक्सन अफ द इएमएफलाई हामीले म्युचुअल इन्डक्सन भन्छौँ। यिनीहरू बिचमा यस्तो अन्डरस्ट्यान्डिङ छ
कि भाई एउटा कोइलले यदि करेन्ट पाइराको छ भेरिएबल करेन्ट भने अर्को कोइलले यसले के गर्न सक्छ ट्रान्सफर गर्न सक्छ ट्रान्सफर गर्नुको मतलब बी हाल्दैन तर ट्रान्सफर गर्नुको मतलब यो भइहाल्छ यो कोइलमा दिएको करेन्टको कारणले गर्दा यो कोइलमा के हुन्छ भन्दाखेरि करेन्ट इन्ड्युस्ड हुन्छ यसमा हामीले करेन्ट दिएको छौँ यसमा करेन्ट जेनेरेट भएको छ इन्ड्युस्ड भएको छ ठिक छ त यो कोइलमा जुन कोइलमा हामीले यहाँ करेन्ट दिएको छौँ अथवा एक्स कोइल भनौँ यसलाई हामी भन्छौँ प्राइमरी कोइल प्राइमरी कोइल भन्छ ठिक छ र यो जुन कोइलमा करेन्ट इन्ड्युस्ड भइरहेको छ जसलाई हामीले वाई नाम दिएको छौँ यसलाई हामी भन्छौँ सेकेन्डरी कोइल सेकेन्डरी कोइल ठिक छ त हामीसँग म्युचुअल इन्डक्सनको लागि दुईवटा कोइल चाहिन्छ एउटा प्राइमरी कोइल अर्को के त सेकेन्डरी कोइल ठिक त प्राइमरी कोइलमा यदि हामीले करेन्ट दियौँ मानौ प्राइमरी कोइलमा हामीले करेन्ट दियौँ आइपी आइपी भन्नुको मतलब प्राइमरी कोइलमा बग्ने करेन्ट यसमा करेन्ट इन्ड्युस्ड भयो आइएस ठिक छ नि आइएस अथवा आई इन्ड्युस्ड करेन्ट इन्ड्युस्ड आई इन भनेर लेख्न सक्छौँ त हेर यहाँ जुन चेन्ज भइरहेको म्याग्नेटिक फ्लक्स छ यहाँ जुन चेन्ज भइरहेको म्याग्नेटिक फ्लक्स छ यो म्याग्नेटिक फ्लक्स केमा डिपेन्ड गरिरहेको छ म्याग्नेटिक फिल्ड चेन्जमा जुन कि एक्स कोइलमा छ यो म्याग्नेटिक फिल्ड चेन्ज कसमा डिपेन्ड गरिरहेको छ करेन्ट चेन्ज इन एक्स कोइल यो कोइलमा करेन्ट चेन्ज भइरहेको छ भने म्याग्नेटिक फ्लक्स चेन्ज अथवा म्याग्नेटिक फ्लक्स लिङ्क्ड इन द सेकेन्डरी कोइल म्याग्नेटिक फ्लक्स लिङ्क इन द सेकेन्डरी कोइल यो सेकेन्डरी कोइलमा जुन म्याग्नेटिक फ्लक्स लिङ्क्स छन् लिङ्क भन्नुको मतलब योसँग एसोसिएट भएको म्याग्नेटिक फ्लक्स त्यो बिस्तारै चेन्ज भइरहेको छ त्यो अर्को कुरा भयो त जति म्याग्नेटिक फ्लक्स लिङ्क भइरहेको छन् त्यो म्याग्नेटिक फ्लक्स लिङ्कलाई डाइरेक्टली प्रोपोर्सनल टु हामीले करेन्ट इन प्राइमरी कोइल भन्न सक्छौँ किनभने यो सेकेन्डरी कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज हुनुको मेन कारणै के हो त भेरिएबल करेन्ट इन प्राइमरी कोइल त प्राइमरी कोइलसँग के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ अब यहाँ हेरौँ त यो इज इक्वल टु यो प्रोपोर्सनालिटीको साइन हटायो भनेपछि मैले एउटा कन्स्ट्यान्ट राख्न मिल्छ कन्स्ट्यान्ट राखेँ मैले एम अनि आइपी त आफ्नो ठाउँमा छँदैछ जहाँ एम भन्नुको मतलब प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो र यसको आमा बुवाले यसको नाम राखिदियो कोफिसियन्ट अफ म्युचुअल इन्डक्सन अथवा म्युचुअल इन्डक्टेन्स भन्छ म्युचुअल इन्डक्टेन्स अच्छा यो म्युचुअल इन्डक्टेन्सको युनिट के हुन्छ होला एम इज इक्वल टु फाइ एस बाई आइपी हुन्छ फाइ एस भन्नुको मतलब म्याग्नेटिक फ्लक्सको युनिट हुन्छ वेबर याद गर हामीले पढेको छ वेबर टेस्ला मिटर स्क्वायर र यो बाई करेन्ट भन्नुको मतलब एम्पियर त वेबर पर एम्पियरलाई हामी भन्छौँ हेनरी भन्छौँ त म्युचुअल इन्डक्सनको युनिट के भइहाल्छ हेनरी हुन त सेल्फ इन्डक्सनको युनिट पनि के हुन्छ हेनरी नै हुन्छ तै पनि म्युचुअल इन्डक्सनको युनिट के हुन्छ हेनरी हुन्छ ठिक अब यो म्युचुअल इन्डक्सनको लागि हामीले यसलाई डिफाइन कसरी गर्ने वाट इज म्युचुअल इन्डक्सन अच्छा म्युचुअल इन्डक्सन भनेको त बुझ्यौँ हामीले म्युचुअल इन्डक्सन भन्नुको मतलब एउटा कोइलमा हामीले करेन्ट दियौँ त्यो कोइलको कारणले गर्दा अर्को कोइलमा यदि करेन्ट इन्ड्युस्ड भइरहेको छ भने त्यसलाई हामीले म्युचुअल इन्डक्सन भन्छौँ अब यो म्युचुअल इन्डक्सन जुन छ यो म्युचुअल इन्डक्सनबाट हामीले एउटा कोफिसियन्ट निकाल्यौँ द्याट इज द म्युचुअल इन्डक्टेन्स भनौँ अथवा कोफिसियन्ट अफ म्युचुअल इन्डक्सन भन्छौँ अब यहाँ मैले मेटिरहेको छु पुरै तल यहाँ मैले एउटा एक्सप्रेसन लेख्नुपर्ने छ त्यही भएर मैले यहाँ मेटिरहेको छु यहाँ हेर्नुहोस् अब हामीले एउटा कुरा जानौँ त यसमा यो कोइलमा कति इएमएफ इन्ड्युस्ड हुन्छ इन्ड्युस्ड इएमएफ कति हुन्छ त भन्दाखेरि E induced is equal to huncha minus d phi by dt huncha minus d phi by dt huncha the induced emf in the yo to secondary coil ma induced emf ho secondary coil ma na induced emf bhairako cha emf induced bhairako cha bhaniyo magnetic flux in secondary coil bhayalcha
भने यहाँ बाट माइनस डी फाइ बाई डीटी भन्नुको मतलब डी बाई डीटी फाइएस भन्नुको मतलब एम इन्टु आइपी लेख्न मिल्छ। तर नोटेसन्सहरू ध्यान दिनुपर्ने हुन्छ, हामीले फाइएस भन्नुको मतलब एम इन्टु आइपी लेख्न मिल्छ। भने यहाँबाट इन्ड्युस्ड इएमएफ इन सेकेन्डरी कोइल इज इक्वल टु हुन्छ माइनस एम त कन्स्ट्यान्ट हो इन्टु डिआइपी बाई डिटी हुन्छ। ठिक छ, डिआइपी बाई डिटी हुन्छ। भने यो म्युचुअल इन्डक्टेन्सको कोफिसियन्टलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि यसलाई मैले मेटिरहेको छु। कसरी डिफाइन गर्न सक्छु भन्दाखेरि यो एम इज इक्वल टु कति हुन्छ, आई इन्ड्युस्ड बाई माइनस डिआइपी बाई कति हुन्छ डिटी। हेर, हुन त माइनसमा छ, हामीले मोड लिएर म्याग्निच्युडको टर्ममा भन्न सक्छौँ। त म्युचुअल इन्डक्सन यदि इफ हामीले सपोज गर्छौँ कि डिआइपी बाई डिटी भन्नुको मतलब रेट अफ चेन्ज इन प्राइमरी कोइल, रेट अफ चेन्ज इन प्राइमरी कोइल, करेन्ट इन प्राइमरी कोइल भन्नुको मतलब हरेक सेकेन्डमा यो प्राइमरी कोइलमा कति करेन्ट चेन्ज भइरहेको छ यो रेटले बताउँछ। यदि वान एम्पियर सेकेन्ड छ भने, वान एम्पियर पर सेकेन्ड छ भने, अब माइनस छ भने डिक्रिजको टर्ममा भन्छौँ, प्लस छ भने इन्क्रिजको टर्ममा। डिफाइन गर्दाखेरि हामीले माइनस नराखेर मात्र म्याग्निच्युडको टर्ममा पनि भन्न सक्छौँ हामीले कि वान एम्पियर पर सेकेन्ड त म्युचुअल इन्डक्टेन्स इज इक्वल टु कति हुन्छ इन्ड्युस्ड इएमएफ। द म्युचुअल इन्डक्टेन्स क्यान बी डिफाइन्ड एज, अथवा कोफिसियन्ट अफ म्युचुअल इन्डक्सन क्यान बी डिफाइन्ड एज द इन्ड्युस्ड इएमएफ इन सेकेन्डरी कोइल, इन्ड्युस्ड इएमएफ इन सेकेन्डरी कोइल वेन द रेट अफ चेन्ज इन करेन्ट इन प्राइमरी कोइल इज युनिटी, वेन द रेट अफ चेन्ज इन प्राइमरी करेन्ट इन प्राइमरी कोइल इज युनिटी। डिफाइन गर्न सकिन्छ कि अब यसलाई म लेख्दिनँ, तिमीहरू आफै लेख्नुपर्ने हुन्छ के त। म्युचुअल इन्डक्टेन्स क्यान बी डिफाइन्ड एज द इन्ड्युस्ड इएमएफ इन सेकेन्डरी कोइल फर विच द रेट अफ चेन्ज इन करेन्ट इन प्राइमरी कोइल इज युनिटी। एक एम्पियर पर सेकेन्डले घटिरहेको छ अथवा बढिरहेको छ भने त्यसलाई हामीले के भन्छौँ, म्युचुअल इन्डक्टेन्स भन्छौँ। अब यो म्युचुअल इन्डक्टेन्स भयो भने यो के कुरामा डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट म्युचुअल इन्डक्टेन्स केमा डिपेन्ड हुन्छ, यहाँ फर्मुला हेर, म्युचुअल इन्डक्टेन्स इज इक्वल टु फाइएस बाई आइपी हुन्छ, फाइएस बाई आइपी। कसैले भन्छ वाट ह्यापन्स टु द म्युचुअल इन्डक्टेन्स, यो एममा के फरक पर्छ इफ द करेन्ट इन प्राइमरी कोइल इज इन्क्रिज बाई टु टाइम्स। प्राइमरी कोइलमा करेन्टको एमाउन्टलाई हामीले डबल गरिदियौँ भने एममा म्युचुअल इन्डक्टेन्समा त्यो डिफरेन्स आउँछ। यहाँ हेरौँ, हेर भनौँ, भन्न सकिन्छ कि सर प्राइमरी कोइलमा यदि डबल करेन्ट भयो भने यहाँ टु आइपी भइहाल्छ भने म्युचुअल इन्डक्टेन्स पहिलाको भन्दा वान बाई टू भइहाल्छ। द्याट इज द इनकरेक्ट एन्सर, ठिक छ नि, त्यो गडबड भइहाल्छ। म्युचुअल इन्डक्टेन्समा प्राइमरी कोइलमा करेन्ट बढ्यो भने म्याग्नेटिक फ्लक्स त बढ्छ, यो पनि डबल भइहाल्छ। यो रेसियो जहिले पनि कन्स्ट्यान्ट हुन्छ। द म्युचुअल इन्डक्टेन्स डज नट डिपेन्ड अपन द म्याग्नेटिक फ्लक्स अर करेन्ट इन द प्राइमरी कोइल, यो एउटा मेटेरियलको लागि एउटै हुन्छ। तर केमा डिपेन्ड गर्छ भन्दाखेरि नि, यो केमा डिपेन्ड गर्छ भन्दाखेरि नि, यो प्राइमरी कोइल र सेकेन्डरी कोइल बिचको सेपरेसन बिट्विन प्राइमरी कोइल एन्ड सेकेन्डरी कोइल, प्राइमरी कोइल र सेकेन्डरी कोइल बिचको सेपरेसन। मान यो सेपरेसन यहाँ बढी हुन्थ्यो, यहाँ हुन्थ्यो भने म्याग्नेटिक लाइन अफ फोर्स त यहीँबाट घुमेर गइहाल्थ्यो, यसरी घुमेर जान्थ्यो, त केही लेस एमाउन्ट अफ म्याग्नेटिक लाइन अफ फोर्स मात्र अर्को कोइलमा पास हुन्थ्यो। नजिक छ भने बढी म्याग्नेटिक लाइन अफ फोर्स पास भइरहेको छ भने म्याग्नेटिक फ्लक्स बढी हुन्छ, त म्याग्नेटिक इन्डक्सन कति हुन्छ, बढी हुन्छ। त सेपरेसन बिट्विन प्राइमरी कोइल एन्ड सेकेन्डरी कोइल अर्को हुन्छ यहाँ कि मिडियममा डिपेन्ड गर्छ, कुन मिडियममा राखेको छ, कुन मिडियममा, एयरमा वाटरमा, त्यो डिपेन्ड गर्छ। यो सबै कुरामा डिपेन्ड गर्छ, न कि म्याग्नेटिक फ्लक्समा र करेन्टमा डिपेन्ड गर्छ। अरू कोही पनि कुराहरू हुन्छ
नम्बर अफ टर्न्सहरुमा पनि डिपेंड गर्छ ठीक छ नि त मेन यो कुरा जानि राख्नु पर्यो म्युचुअल इन्डक्टेन्स जुन हुन्छ म्याग्नेटिक फ्लक्स तिमीले झुक्याउनको लागि क्वेशन भन्न सक्छ कि व्हाट ह्यापन्स टु द म्याग्नेटिक म्युचुअल इन्डक्टेन्स इफ द म्याग्नेटिक फ्लक्स अथवा प्राइमरी कोइलमा डबल गर्दियो करेन्टलाई अथवा हाफ गर्दियो अथवा ट्रिपल गर्दियो अथवा यसरी चेन्ज गरेर भन्न सक्छ तर तिमीले भन्नुपर्छ यदि प्राइमरी कोइल डबल भयो भने म्याग्नेटिक फ्लक्स लिङ्क विथ द सेकेन्डरी कोइल अल्सो बिकम्स डबल सो द रेसियो बिकम्स अलवेज कन्स्ट्यान्ट ठीक छ यो कुरा यति कुरा हो म्युचुअल इन्डक्टेन्सको ठिक छ यो म्युचुअल इन्डक्टेन्सको कुराहरू हुन्